ओलीको निम्ति होइन, यो हाम्रो भोलिको निम्ति हो भनेर जुन जनताले नाकाबन्दीको सामना गरे त्यो जनताले ओलीको लिम्पुवा धुरामाथिको हकदाबी मोदीमाथिसँगको पौठे जोरीलाई अलपत्र पार्छ। सर्वोच्चले यसले ओलीलाई घाटा गरेर सोच्यो अर्को प्रधानमन्त्री हुनेले ओलीसँग 17 पटक हार्नुपर्छ। शैलेन्द्र शमशेर त्यस्तो सर्टिफिकेट किनेको मान्छे नभए पनि मध्यम ग्रेडको मान्छे हुनुहुँदो रहेछ। उहाँ शैलेन्द्र शमशेरको मृत्यु पनि यो माटोमा नहुन सक्छ। आफूभन्दा तल्लालाई होच्याउनु पनि मिल्दैन। उहिले 54 सालमा मनमोहन अधिकारीलाई भदौ 12 गते 52 सालमा विश्वनाथ उपाध्यायले अपमानपूर्वक काङ्ग्रेसको कठपुतली भएर उहाँले हराउनुभयो। तर मनमोहन अधिकारीको मृत्यु जनताको बिचमा भयो। तर विश्वनाथ उपाध्याय अमेरिका रवाना भए। शैलेन्द्र शमशेरको मृत्यु पनि यो माटोमा नहुन सक्छ। इतिहासले लेखाजोखा गर्नेछ। तर सम्मानित पदमा उहाँ हुनुहुन्छ। तर माटोलाई बाँके बर्दिया कैलाली कञ्चनपुर जङ्गबहादुर राणा जबरा छ नि, उहाँको पालामा आएको भूमि हो। लिम्पुवा धुरा ल्याउने प्रधानमन्त्री विरुद्धको अभियानमा शैलेन्द्र शमशेरले जो माटोको पक्षमा उभिन सक्नु भएन, उहाँलाई प्राण त्याग्ने बेला पछुतो लाग्न सक्छ। उहाँले आफ्नो रसायन, उहाँको नस्ल, उहाँको जातको विरुद्धमा जो लाग्नुभयो र हिजो हिम्मत गर्न सक्नु भएन, उहाँलाई कुनै दिनमा पछुतो लाग्न सक्छ। हामी त उहाँको सलाम ठोक्छौँ। हामी बहुदलीय जनवादी हौँ। शक्ति पृथकीकरणको सिद्धान्त, आवधिक निर्वाचनमा 2/3 पायो भने आवधिक निर्वाचन संसदीय व्यवस्था भन्ने, 1 सिट पनि 0 सिट झाडे पनि नमान्ने भन्ने हुँदैन। जनता जनार्दनले 2 सिटमा झाडे पनि 1 सिटमा झाडे पनि मान्नुपर्छ र अदालतले अप्रियभन्दा अप्रिय निर्णय भए पनि मान्नुपर्छ। तर नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याउने जङ्गबहादुरको सन्तानको जस्तो उहाँले हिम्मत गर्न सक्नु भएन। न्यायालयले देश बचायो, राष्ट्रियता बचायो, यो व्यवस्था बचायो, यो संविधान बचायो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? त्यो पनि ठिक हो। कसरी भन्दाखेरि यदि एउटा बाध्यता पनि हुनसक्छ न्यायालयलाई, किन भन्दाखेरि हामीले जसरी हार्दाखेरि देश जित्यो नि, देश जितेको अनुभूति गरेको छौँ। किन भन्दाखेरि माधव झल्लान र प्रचण्डले हारेको भए अदालतको हुर्मत लिनुहुन्थ्यो, सेनाको हुर्मत लिनुहुन्थ्यो र राष्ट्रपतिको हुर्मत लिनुहुन्थ्यो। आज उहाँहरू विचित्र ढङ्गले न्यायालयको पुजारी हुनुभएको छ। राजकीय एउटा अनुशासनको पक्षपाती हुनुभएको छ। यो एउटा देशको जित हो। नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै। प्रधानमन्त्रीले राष्ट्रपतिलाई जुन संसद विघटनका लागि सिफारिस गर्नुभयो, राष्ट्रपतिले अनुमोदन गर्नुभएको थियो। यो विषय हिजो मात्रै सर्वोच्चले टुङ्गाएको छ। प्रधानमन्त्रीको कदमलाई बदल गरिदिएको छ। तपाईँले यसलाई के भन्नुहुन्छ? खेलाडीले गोल हान्छ, इनकेस फल हुनु भनेको उसको साधना अभ्यास अलिकता नपुगेको हो, नियत खराब मान्न सकिन्न। गोल फल हुनु भनेको, खेलाडीले हानेको गोल फल हुनु भनेको खेलाडीको नियत खराब मानिँदैन। एक हामी सर्वोच्चको जो फैसला छ त्यसलाई सम्मान गर्छौँ, सलाम ठोक्छौँ। किन भन्दाखेरि जनताको बहुदलीय जनवाद जब जो विचार छ यो केवल 3 अक्षर होइन, यो एक जीवनशैली हो, संस्कार हो, निष्ठा हो, प्रतिबद्धता हो। आफ्नो इच्छाको फैसला आयो भने मान्ने, नत्र नमान्ने भनेर हामीले शक्ति पृथकीकरणको सिद्धान्त जो विश्वका कुनै पनि कम्युनिस्टले स्वीकार नगरेको सिद्धान्त, प्रचण्डले पनि मनदेखि नस्वीकार गरेको सिद्धान्त, यो अहिले उहाँलाई फाइदा भयो त। सर्वोच्चलाई उहाँले उफ्रेर सलाम गर्नुभएको छ। उहाँको विरोधको फैसला आइदिएको भए उहाँ अदालतको हुज्जत लिनुहुन्थ्यो। तर हामी अदालतको विरोध गर्नु भनेको मदन भण्डारीको अपमान गर्नु हो, उहाँको विचार जनताको बहुदलीय जनवादको अपमान गर्नु हो।
र हाम्रो निष्ठा र प्रतिबद्धताबाट व्याकरण हो। त्यसो भएको हुनाले सम्मानित अदालतले जुन फैसला गर्यो त्यसलाई हामी शिरोधार्य गर्छौँ। हामीले गोल हानेका हौँ, गोल भएको हो। रेफ्रीले फेल गर्यो भनेपछि एउटा असल र अनुशासित र भविष्य बोकेको खेलाडीले त्यसलाई विरोध गर्दैन। अब सर्वोच्चको यो आदेशपछि त केपी शर्मा ओली र उहाँको समूह त पुरै खत्तम हुने अवस्था देखियो नि त। सङ्कटले अवसर ल्याउँछ। बाघले एउटै तरिकाले शिकार गर्दैन। काङ्ग्रेस टुक्रियो हिजो, एमाले पनि टुक्रियो 54 सालमा। तर एमाले 56 को चुनाव सामना गरेर 58 मा मिल्यो। तर 59 मा मिलेको काङ्ग्रेस 64 को चुनाव सामना गर्नुभन्दा अगाडि नै मिल्यो जस्तै दुईटा काङ्ग्रेस चुनाव नलडेरै मिल्न सक्छन् भने करिब 2 कम्युनिस्ट भएका कम्युनिस्ट तर वैधानिक रूपमा त पार्टी एकै छ। त्यसो भएको हुनाले सङ्कटले अवसर ल्याउँछ। नेकपाको अखण्ड भविष्यको लागि एउटा यो सुन्दर अवसर हो। यसको अर्थ अब कता जान्छ नेपालको राजनीतिक कोर्स? मलाई लाग्छ नेकपा व्यक्तिगत कहौँ, नेकपा का दुवै गुटका भनिदिनुहोस्, पार्टी नभनौँ, दुवै गुटका महत्त्वपूर्ण नेताहरूबिच आज एउटा संवाद भएको छ। सम्भवतः यो देशको भाग्यमा दुर्भाग्य लेखिएको छैन र नेकपाको भाग्यमा दुर्भाग्य लेखिएको छैन भने नेकपा एकीकरण हुन सक्छ। यसको अर्थ अब यहाँले फेरि प्रचण्डलाई नेता मानेर जानु नि भयो हैन? प्रचण्डलाई नेता त प्रचण्डलाई नेकपा भनेको नेताहरूको खानी हो। एकै प्रचण्ड मात्रै होइन, 3वटा प्रधानमन्त्री 3-4वटा उपप्रधानमन्त्री भएको पार्टी हो। नेता नमान्ने भन्ने कुरा त होइन नि। तर कुरो के हो भन्दाखेरि नेपालमा प्रतिभाहरू, पृथ्वीनारायण शाह एउटा प्रतिभा, गोर्खा एउटा सामान्य राज्य हो। काठमाडौँ भनेको मुद्रा छाप्ने महेन्द्र मल्ल भन्ने जो मुद्रा छ नि, त्यस्तो कुनै गोर्खाको मुद्रा थियो आफ्नै? थिएन। जुम्लाको जस्तो पहिचान थियो गोर्खासँग? थिएन। तर गोर्खा र जुम्ला सुके, जुम्ला र काठमाडौँ सुके, तर गोर्खा उठ्यो। किन भन्दाखेरि गोर्खासँग पृथ्वीनारायण शाह थियो। त्यसैले प्रतिभा वीरलाई जन्मिन्छन्। बीपी कोइराला करिब यो लोकतान्त्रिक युगको एउटा स्तम्भ हो र आजसम्म काङ्ग्रेस बीपी कोइरालाको उहाँको निष्ठा, उहाँको लगनशीलता, पञ्चायत स्वीकारिदिए तर प्रधानमन्त्री होइदे भनेर महेन्द्रले गुहारेका हुन्, तर उनले जेल रोजे, प्रधानमन्त्री रोजेनन्। मदन भण्डारी र मनमोहन अधिकारी पनि स्वास्नी स्वीकार्ने, देश बिगार्ने नेता थिएनन्। यो जोक थिएन। र केपी ओलीमा पनि एउटा महानता छ। तपाईँ 441 जनाको केन्द्रीय कमिटी विस्तार गरेर उहाँले 1200-1500 पुर्याउनु भयो। तर एउटा कोही अर्को ओली थपेको देख्नुभयो? अर्को कुनै ओली आएन। उहाँमा नस्लवाद, जातिवाद, परिवारवाद छैन, राष्ट्र छ। त्यसो भएको हुनाले केपी ओली ह्यान्डपम्प हुन्। ह्यान्डपम्पमा 1 लोटा पानी हाल्यो भनेपछि 1 गाग्री झिक्न पाइन्छ। देउबा र प्रचण्ड माधव नेपाल मध्ये ओलीलाई सघाएर जसले 1 लोटा हाल्छ आगामी दशक उसैको राजनीति हो। अरू म यो सानातिना कुरामा मलाई अहिले भन्ने इच्छा छैन। भविष्य त्यसैको हुन्छ जसले ओलीलाई चिन्न सक्नेछ। प्रधानमन्त्रीले चालेको यत्रो कदम सर्वोच्चले उल्टाइदिएपछि नैतिकताको आधारमा आज प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने होइन? नैतिकता, नैतिकता छुट्टै विषय हो, राजनीति छुट्टै विषय हो, राजनीतिक जित छुट्टै विषय हो, नैतिक जित छुट्टै विषय हो, अदालती फन्डा छुट्टै विषय हो। यो अदालती फन्डा हो। संसदीय व्यवस्थाको मर्म भनेको प्रधानमन्त्रीले मध्यावधि हान्न पाउँछ, त्यो बेलायतको मोडेलमा जानुपर्छ। त्यो मोडेल हामीले बेलायती मोडेलबाट ल्याएका हौँ। मोटरसाइकललाई जतिसुकै मोडिफाई गरे पनि त्यो चर्का हुँदैन र
चर्कालाई जतिसुकै मोडिफाई गरे पनि त्यो मोटरसाइकल हुँदैन। संसदीय व्यवस्थामा चाहे भारत भन्नुहोस् चाहे बेलायत भन्नुहोस्, कि त हामीले संसदीय व्यवस्था मानेको होइन भन्नु पर्यो, होइन भने प्रधानमन्त्रीले मध्यअवधिमा जान पाउनु पर्थ्यो। संविधान हामीले चाहिँ माओवादीलाई फकाउने न्युले अलि हतारमा बनाएको हुनाले सर्वोच्चका न्यायाधीशहरू अलि कर्मचारी बुद्धिमा जानुभयो, उहाँले चाहिँ शाब्दिक रूपमा जानुभयो, उहाँहरू सारमा जानु भएन। त्यतिखेर पनि हामी बहुदलीय जनवादी हुनाले उहाँलाई सम्मान गर्छौँ, तर राजनीतिक खेलबाट बाहिरिँदैनौँ। त्यसैले नैतिकता प्रचण्ड र माधव नेपाललाई नैतिकता छ। महाधिवेशन हारेको माधव नेपाल अध्यक्ष हुन मिल्ने, छोरो मरेर पार्टी सुकेर मैले पार्टी चलाउन सकेर हात उठाएको प्रचण्डले आएर ओलीसँग मिसेर कनिका मिसेर चामलमा साझेदारी गर्न पाउने, त्यो नैतिकता हुने, अनि ओलीले सन्यास लिनुपर्ने, यो हुनै सक्दैन। अब के गर्नुहुन्छ प्रधानमन्त्री ओलीले? सिंहले अनेक तरिकाले स्वीकार गर्छ। हेर्नुहोस्, या त प्रचण्ड र माधव नेपालले भन्नु पर्यो ओली भार भयो, नेकपा भार भयो, नेकपाले देश चलाउन नसक्ने भयो, देउबा प्रधानमन्त्री चाहियो भन्न सक्नु पर्यो। होइन भने निर्वाचन आयोगले स्वीकारेको संसदीय दलको नेताको बैठकमा र निर्वाचन आयोगले स्वीकारेको पार्टीको अध्यक्षको बैठकमा उहाँले कुन नैतिकताले जाने त? तर यस्तातिर कुरातिर नजाउँ। राष्ट्रको दुर्भाग्यको अगाडि इगो गौण कुरा हो। केही कुरा ओलीले पनि आत्मलोचना गर्नु होला, केही कुरा प्रचण्डले पनि गर्नुपर्छ, केही कुरा माधव नेपालले पनि गर्नुपर्छ। 14 वर्ष माधव नेपालले काँध थाप्दा, 14 वर्ष झलनाललाई काँध थाप्दा र 7 वर्ष ओलीलाई पैँचो तिर्न चाहिँ माधव र झलनाललाई नैतिकता देखिँदैन भने ओलीले मात्रै नैतिकता देखाएर कृष्णप्रसाद हुने हो र? राजनीतिक कर्मी 4 किसिमका हुन्छन्। एउटा सन्त कृष्णप्रसाद भट्टराई जस्तो, अर्को विद्वत मदन भण्डारी र बिपी पुष्पलाल जस्तो, अर्को घामट जस्तो पनि खेल खेल्न सक्ने गिरिजाबाबु, सूर्यबहादुर थापा, शेरबहादुर देउबा, प्रचण्ड जस्तो। चौथो किसिमको भनेको चारै कुरा हुन सक्ने, ओलीसँग चारै गुण छ। उहाँ घामटसँग घामट हुनु पनि सक्नुहुन्छ, त्यागीसँग त्यागी हुनु पनि सक्नुहुन्छ, सिद्ध र विद्वतसँग सिद्धता र विद्वता पनि छ। काङ्ग्रेस र माओवादीका ओर्तालु सुकाउने, प्रचण्ड र देउबाका ओर्तालु सुकाउने ओलीसँग घामट भन्ने गुण पनि छ। तपाईँ देख्नुहुन्छ कुनै लक्षण? कि त देउबालाई प्रधानमन्त्री मान्ने हो भने एमालेको सिङ्गो संसदीय दलले, नेकपाको सिङ्गो संसदीय दलले ओलीलाई मान्छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउने हो भने काङ्ग्रेसले किन ओलीको निम्ति चाहिँ दुश्मनी हुनुपर्ने र प्रचण्ड जसले भदौमा छोरी जितायो काङ्ग्रेसले, असौजमा प्रचण्ड ओलीको शरणमा जानुभयो। त्यस्तो धोकेबाजलाई उधारो रूपमा समर्थन देउबाले किन गर्छन्? अनि अविश्वास प्रस्ताव नआएर ओलीले रणस्व दास हुनुपर्ने कुनै कारण देख्नुहुन्छ? यसको अर्थ प्रधानमन्त्री केपी शर्मा ओली अझै यो देशको प्रधानमन्त्री भइरहनुहुन्छ भन्ने तपाईँको आशा हो? रामचन्द्र पौडेललाई सोध्नुहोस् न, प्रधानमन्त्री हुन कति गाह्रो छ? 17 पटक उहाँले हार्नुभयो, प्रचण्डले हराउनुभयो, होइन? अर्को प्रधानमन्त्री हुनेले ओलीसँग 17 पटक हार्नुपर्छ। कि त त्याग चाहियो, निष्ठा चाहियो। माधव झलनाथ र देउबाको रसायन के छ भन्दाखेरि माग्न जान्ने दिन नजान्ने छ। त्यसो भएको हुनाले यो अविश्वास प्रस्ताव आउन त सक्ला, तर त्यो ओलीको निम्ति वरदान साबित हुन सक्छ। पास नभयो भने 1 वर्षभित्र अर्को एउटै प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव ल्याउन पाइन्न। त्यसो भएको हुनाले सङ्कटले अवसर ल्याउँछ। ओलीको निम्ति अवसर पनि सुख पनि वरदान नै छ, सङ्कट पनि वरदान नै साबित हुने देख्छु। यसको अर्थ यो पटक उहाँहरूले अविश्वासको प्रस्ताव ल्याउनु भयो भने प्रधानमन्त्रीले के गर्नुहुन्छ? अविश्वास प्रस्ताव ल्याउनलाई त्याग चाहिन्छ। यदि शेरबहादुर देउबा बिपी कोइरालाको सच्चा चेला हो, गणेशमान सिंहको सच्चा चेला हो
र कृष्णप्रसाद भट्टराईको सच्चा चेला हो र 4 चोटि प्रधानमन्त्री भएर भारत र प्रचण्डले दिएको धोकाबाट पाठ सिकेको हो भने यो मोदी र प्रचण्डको यो जालमा उहाँ फस्नुहुन्न। देउबा नफस्यो भनेपछि यो संसदीय यो ओली विरुद्धको अविश्वासको प्रस्ताव एउटा नाटक बन्छन् मात्रै हो, ओलीको निम्ति वरदान हो। नेपाल समूहले त केन्द्रसम्म ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने राष्ट्रपतिलाई महाभियोग लगाउने जस्ता तयारीहरू अगाडि बढाउँदै हुनुहुन्छ, यही खालको छलफल अगाडि बढ्दैछ, यसको अर्थ यसमा उहाँहरू सफल हुने सम्भावना छैन? हिजो माधव नेपाल र प्रचण्डले एकअर्कालाई लड्डु खुवाउनु भयो नि, त्यस्तै यो मनका लड्डु घिउसँग उहाँले खान छुट्छ। तर वास्तविकता समकालीन नेपालमा साबेल खिएर सियो बाँकी रहेको, हन्डर ठोकेको नेता प्रधानमन्त्री केपी ओली र विपक्षी दलको नेता शेरबहादुर देउबा, माधव नेपाल र झलनाथ खनाल जस्ता बखुफुसी हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यहाँ त कानुन पनि बुझ्नुहुन्छ। स्वाभाविक रूपमा संसदमा अविश्वासको प्रस्ताव आइसकेपछि त त्यसबाट विश्वास प्राप्त गर्नुपर्ने त त्यो चुनौती त प्रधानमन्त्रीसँग हुन्छ होला, हुँदैन? एकैसाथ एउटा खेलाडी दुईटा गोल पोस्टमा जाने छुट हुँदैन। कि त आक्रमण गर्नुपर्ने हुन्छ कि प्रतिरक्षा गर्नुपर्ने हुन्छ। त्यसैले अविश्वासको प्रस्ताव ल्याइसकेपछि त्यसलाई बहुमतमा पुर्याउन सक्ने नैतिक दायित्व त उनीहरूमाथि हो नि त। प्रधानमन्त्रीमाथि दोहोरो प्रति हुँदैन, एउटा कुरा फेल गरे पुग्छ। अविश्वासको प्रस्तावको पक्षमा बहुमत नहुनु भनेकै स्वतः प्रधानमन्त्रीको पक्षमा बहुमत हुनु हो। अब पुनर्स्थापित भएको अहिलेको संसद छ नि, यसले बनाउने अब रहने सरकार प्रधानमन्त्री केपी शर्मा ओली नै रहनु होइन? त्यो त अब अहिले अदालत होस्, संसद होस्, प्रधानमन्त्री हो, सरकार होस्, शक्ति पृथकीकरणले सोलेन्द्र शमशेर जबरा ओलीले चित्त नबुझेको आधारमा सर्वोच्चको प्रधान न्यायाधीश होइन भन्न मिल्छ। अग्निप्रसाद खरेल ओलीले चित्त नबुझेको कारणले सभामुख हुनुहुन्न भन्ने भन्न मिल्छ। त्यसरी नै बाँकी दुईलाई अथवा कुनै अरू दललाई, विपक्षी दललाई, विरोधी गुटलाई चित्त नबुझेकै भरमा वैध प्रधानमन्त्री अबै प्रधानमन्त्री हुन्छ भन्ने कुरामा तपाईँ जस्तो विद्वत वर्ग अल्मलिन मिल्छ। त्यसैले वैधता, ओलीको वैधता सूर्य जस्तै सत्य कुरा हो, सार्वभौम कुरा हो। प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो त्यसपछि पार्टी विघटनको सङ्घारमा छ, औपचारिकमा विभाजन नभए पनि दुईटा गुटमा एक्टिभिटिजहरू अगाडि बढिरहेको छ। तपाईँलाई के लाग्छ पार्टी अब कता अगाडि बढ्छ, कसरी अगाडि बढ्छ? यो एउटा शक्ति अभ्यास हो। हामीले दुर्भाग्यपूर्वक पार्टीको गुटको झगडाको निम्ति देशलाई दुःख दिएका छौँ मात्रै हौँ। तर यसले के राम्रो गरेको छ भन्दाखेरि मध्यावधि घोषणा नगरेको भए प्रचण्ड र माधव नेपाललाई 2.5 वर्षे लोभ थियो। 2.5 वर्षे लोभमा फत्तै कृष्णप्रसाद भट्टराईको जस्तै केपी ओलीले भावुक भएर राजीनामा दिनुहुन्छ कि भन्ने लोभले उहाँले एउटा अपराध गर्नुभयो। तर ओली घामडसँग घामड, विद्वतसँग विद्वत, त्यागीसँग त्यागी, शिष्टसँग शिष्ट, मर्यादितसँग मर्यादित भएर लड्ने खेलाडी भएको नाताले यो 3 महिनामा देशभर जनताको लहर त देख्नुभयो नि। त्यो लहर महाभारत युद्धमा छ नि। कृष्णले विश्वरूप देखाएर कति मर्छन् कति बाँच्छन् उनले मुखमै देखाइसकेको जस्तै एउटा देखाउने, जनअदालतबाट देखाउने अवसर त जुर्यो नि। ओलीसँग 4-5 जना खेलाडी लगाएर पन्जा लडाए, जिते होलान्, तर 4-5 जना खेलाडीसँग लागेर पनि ओलीको ताकत कति छ थाहा त पाए। प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको समूह बाहेक सबैले संसद विघटनको निर्णय असाध्यै गलत थियो, संविधान भन्दा विपरीत थियो भनेर भनिरहँदाखेरि तपाईँहरू हिजो होइन यो संविधानले व्यवस्था गरेको छ, यो सर्वोच्चले सदर गर्छ भनेर तपाईँहरूले चर्का नारा लगाउनु भयो। आज तपाईँहरूका अगाडि सर्वोच्चले तपाईँहरूको त्यो नारा पुरै खलबलाइदियो, पुरै उल्टाइदियो। तर पनि तपाईँहरूलाई अलिकति पनि नैतिकता भन्ने कुरा हुँदैन होइन? सोलेन्द्र शमशेरको फैसलालाई हामी सम्मान गर्छौँ। सर्वोच्च अदालतको कुर्सीमा उहाँ बस्नुभएको छ।
तर त्यो कुर्सीमा कस्ता मान्छे पनि बस्छन् भन्दाखेरि दीपक जोशी जस्ता सर्टिफिकेट किनेको मान्छे पनि बस्छन् नि। त्यस्तै शैलेन्द्र शमशेर त्यस्तो सर्टिफिकेट किनेको मान्छे नभए पनि मध्यम ग्रेडको मान्छे हुनुहुँदो रहेछ। उहाँ सारमा संसदीय व्यवस्थाको सारमा जानु भएन, हाम्रो संविधान हतारमा बनेको संविधानको शब्दमा जानुभयो। त्यसैले उहाँकोले यसको अर्थ न्यायालयले त्यो संविधानको व्याख्या गर्न बुझेन, संविधानको मर्म बुझेन भन्ने तपाईँको आशा? विलक्षण प्रतिभाका न्यायाधीशहरू भएको भए अर्को खालको फैसला पनि आउन सक्थ्यो। मध्यम ग्रेडका सम्माननीयहरूलाई म सम्मान नै गर्छु, उहाँको फैसलालाई सम्मान गर्छु, किनभने ऊ सम्मानित अङ्ग हो। तर उहाँहरू मध्यम ग्रेडका मान्छे सारमा संसदीय व्यवस्थाको प्रधानमन्त्रीको सारमा जानुभयो, अधिकारको हक कार्यक्षेत्रको सारमा जानुभयो र शब्दमा जानुभयो। त्यसलाई म अन्यथा भन्दैन, सम्मान नै गर्छु। तर व्यक्तिको टिका टिप्पणी गर्दाखेरि उहाँ मध्यम ग्रेडको, दीपक जोशीले त सर्टिफिकेट नै किनेको त म भन्दैन, मध्यम ग्रेडको हुनुभयो। त्यस्तो भएको हुनाले उहाँहरू मध्यम ग्रेडका पछाडिका लागेर हामी लोकतन्त्रको लडाइँ, समानताको लडाइँ, शान्ति र समृद्धिको लडाइँ, देशभक्तिको लडाइँका एक ग्रेडका खेलाडीले आफूभन्दा तल्लालाई होच्याउनु पनि मिल्दैन। हामी सम्मान गर्छौँ, तर नैतिकताको प्रश्न उठाउनु भयो नि, हामीले सङ्कोच हुनुपर्छ जस्तो मलाई लाग्दैन। यत्रो प्रक्रिया अगाडि बढिसक्यो, म निर्वाचन गराउँछु, यो संसदले काम यहाँबाट काम हुन सकेन, अब नयाँ जनादेशमा जान्छु भनेर अगाडि बढेका प्रधानमन्त्रीको दाँतमा ढुङ्गा लागिसकेपछि मैले अब नैतिकताका रूपमा यो बाटो खुला गर्नुपर्छ। म अलोकप्रिय थिएँ, अलोकप्रिय भएर यस्तो संसदमा पनि अविश्वासको प्रस्ताव आउने सम्भावना भयो, पार्टीले पनि काम गर्न सक्ने वातावरण बढाइदिएन भनेर अब कुर्सी छाडिदिनु पर्ने होइन? उहिले 54 सालमा मनमोहन अधिकारीलाई भदौ 12 गते, 52 सालमा विश्वनाथ उपाध्यायले अपमानपूर्वक काङ्ग्रेसको कठपुतली भएर उहाँले हराउनुभयो। तर मनमोहन अधिकारीको मृत्यु जनताको बिचमा भयो, तर विश्वनाथ उपाध्याय अमेरिका रवाना भए। शैलेन्द्र शमशेरको मृत्यु पनि यो माटोमा नहुन सक्छ, इतिहासले लेखाजोखा गर्नेछ। तर सम्मानित पदमा उहाँ हुनुहुन्छ। तर माटोलाई बाँके बर्दिया, कैलाली, कञ्चनपुर, जङ्गबहादुर पालाको जङ्गबहादुर राणा जबरा छ नि, उहाँको पालामा आएको भूमि हो। लिम्पियाधुरा ल्याउने प्रधानमन्त्री विरुद्धको अभियानमा शैलेन्द्र शमशेरले माटोको पक्षमा उभिन सक्नु भएन। उहाँलाई प्राण त्याग्ने बेला पछुतो लाग्न सक्छ। उहाँले आफ्नो रसायन, उहाँको नस्ल, उहाँको जातको विरुद्धमा जो लाग्नुभयो र हिजो हिम्मत गर्न सक्नु भएन, उहाँलाई कुनै दिनमा पछुतो लाग्न सक्छ। हामी त उहाँको सलाम ठोक्छौँ। हामी बहुदलीय जनवादी हौँ। शक्ति पृथकीकरणको सिद्धान्त, आवधिक निर्वाचनमा 2/3 पायो भने आवधिक निर्वाचन संसदीय व्यवस्था भन्ने, 1 सिट पनि 0 सिट झाडे पनि नमान्ने भन्ने हुँदैन। जनता जनार्दनले 2 सिटमा झाडे पनि 1 सिटमा झाडे पनि मान्नुपर्छ र अदालतले अप्रियभन्दा अप्रिय निर्णय भए पनि मान्नुपर्छ। तर नयाँ मुलुक बाँके बर्दिया, कैलाली, कञ्चनपुर ल्याउने जङ्गबहादुरको सन्तानको जस्तो उहाँले हिम्मत गर्न सक्नु भएन। तपाईँले यो भन्दै गर्दा न्यायालयले देश बचायो, राष्ट्रियता बचायो, यो व्यवस्था बचायो, यो संविधान बचायो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? त्यो पनि ठिक हो। कसरी भन्दाखेरि यदि एउटा बाध्यता पनि हुनसक्छ न्यायालयलाई, किन भन्दाखेरि हामीले जसरी हार्दाखेरि देश जित्यो नि, देश जितेको अनुभूति गरेको छौँ। किन भन्दाखेरि माधव झल्लार र प्रचण्डले हारेको भए अदालतको हुर्मत लिनुहुन्थ्यो, सेनाको हुर्मत लिनुहुन्थ्यो र राष्ट्रपतिको हुर्मत लिनुहुन्थ्यो। आज उहाँहरू विचित्र ढङ्गले न्यायालयको पुजारी हुनुभएको छ। राजकीय एउटा अनुशासनको पक्षपाती हुनुभएको छ। यो एउटा देशको जित हो। अब प्रधानमन्त्रीले आफै राजीनामा दिनु भएन भने उहाँलाई गलत्ताएर फाल्ने हिसाबले पनि जनता अगाडि बढ्ने अवस्था छ। तपाईँ लाग्दैन त्यो अवस्था सिर्जना हुन्छ? तपाईँले भेरी र कर्णालीको सङ्गममा एउटा लडाइँ छ कि दैलेख नेर नजिक हुन थाल्छ, तर फेरि सुर्खेततिर घुमेर यता जोडिन्छ। पछि
त्यसैले तँ भेरी म सत्र भेरी भन्छ अरे कर्णालीले। त्यस्तै ओलीका आमसभा र ओली पक्षको शक्ति प्रदर्शन र यो प्रचण्ड माधव नेपाल गुटको शक्ति प्रदर्शनको रेसियो त हेर्नुभयो होला नि, 60 र 20 को हाराहारीको छ। ओलीको प्रदर्शन कर्णालीको जस्तो छ, प्रचण्डका गुटका प्रदर्शन भनेको 60 हाराहारीको के अरे भेरी हाराहारीको 20 हाराहारीको छ। त्यसलाई आम भन्नु नै तपाईँले शब्द फिर्ता लिनुपर्छ जस्तो मलाई लाग्छ। एउटा प्रचण्डको ठुलो भाग्य हो, बिजोग हुन्थ्यो। वामदेव र सिपीले 54 पार्टी टुक्र्याए जस्तै पछि जो बिजोग भयो नि, त्यहाँभन्दा महाबिजोग कुनै एक क्षेत्रमा माधव नेपाल र झलनाथ खनाल प्रचण्ड जित्ने ठाउँ थिएन। प्रचण्ड र माधव र झलनाथले त हरिबिजोग टारेकोले न्यायमूर्तिहरू 5 जना न्यायमूर्तिहरूलाई कोठामा जुनीमा पुज्दा हुन्छ, उहाँहरूको हरिबिजोग टारिदिनु भयो। अनि कसरी आम भन्नुहुन्छ? यो गुटको जो प्रदर्शन थियो। तपाईँलाई लाग्छ केपी शर्मा ओलीले नेतृत्व गरेको समूहले गर्ने कार्यक्रममा हिजोको दिनसम्म जुन मान्छेको उपस्थिति रह्यो त्यो अब भोलि पनि कायम रहन्छ भन्ने? यो देशको दुर्भाग्य नै लेखिएको छ। सौभाग्य टरेको हो भने ओलीको ओह्रालो दिन लाग्ला, होइन भने चीन र भारत 1 अर्ब जनसङ्ख्या भएको बिचमा 3 करोड नेपाली जनताले जो विश्वमा आफ्नो अस्तित्व जोगाएका छन् नि, त्यो त गिनिज बुकमा लेखिनुपर्छ। त्यस्ताका सन्तानले अनि ओलीलाई अल्पत्र पर्छन् छाड्छन् जस्तो तपाईँलाई लाग्छ? नाकाबन्दी ओलीको टिर दयाले ओलीलाई राष्ट्रिय नेता बनाउनलाई लागि गरेको थिएन र? ढुङ्गा बुढा गरेर, तेल नपाएको झोकमा ढुङ्गा बुढा गरेर ओलीलाई मार्लान्, सडकबाटै ओलीलाई विस्थापन गर्लान् भनेर मोदी महोदयले त्यो सङ्कट लाद्नुभएको थियो। तर नेपाली जनता, म नेपाली युवाले सम्मान गर्छु, जो तेल नपाएर, जसले पाउरोटी मात्रै खाएको छ, जसले दुध मात्रै देखेको छ, गाई देखेको छैन, चामल मात्रै देखेको छ, धान देखेको छैन, त्यो युवाले के भन्यो तपाईँले नाकाबन्दीमा थाहा छ? ओलीको निम्ति होइन, यो हाम्रो भोलिको निम्ति हो भनेर जुन जनताले नाकाबन्दीको सामना गरे, त्यो जनताले ओलीको लिम्पुवा धुरामाथिको हकदाबी मोदीमाथिसँगको पौठेश्वरीलाई अलपत्र पार्छ जस्तो मलाई लाग्दैन। लाग्छ तपाईँलाई केपी ओलीको त क्रेज अहिले पनि बाँकी छ? यो नेपाल जनताको चेतना यो 3 महिने म्याद थप जस्तो होइन। जुन जनताले अमेरिकाले जन्माउन सकेन गौतम बुद्ध, बेलायतले जन्माउन सकेन भिरपुटी, भारतले जन्माउन सकेन सीता, त्यस्ता सन्तान जन्माउने जनताको चेतना यो बिजुली जस्तो समयमा जान्छ नि। यो जान्छ नि समयमा बिजुली जस्तो जान्छ नि। लोड सेडिङ हुन्छ नि, बिजुलीमा कमजोरी छ, त्यो लोड सेडिङ हुन्छ। तर जनताको चेतना बिजुलीभन्दा बढी हुन्छ, जो लोड सेडिङ हुँदैन। तपाईँले यो मौसमी देख्नुभयो, मदन भण्डारी मरेपछि एमाले सकियो भनेर भोज बनाए, आज ओली जन्मे। ओलीको मागेको बिरगौलाले काम नदिए पनि यहाँ मदन भण्डारी र ओलीका रक्त बिजरो हजारौँ जन्मिन्छन्। त्यसैले तपाईँले यो साउनमा यो उखान भन्दैमा जे पाए त्यही गर्ने, भदौमा फुटेको गोरु अनि आँखापट्टिको गोरु हिउँदमा पनि हरियो देख्छ भन्ने कुरा, यो उखान भन्नेका अल्पकालीन हुन्, चेतना सर्वकालीन र सार्वभौम कुरा हो। तर आम टिप्पणी हेर्दा त ओलीको त क्रेज खत्तम भएर गयो भन्नेहरू छन् त। आम होइन, एउटा गुट लोभीपापी सानो अल्पमत ओली लहर र प्रचण्ड कहर बिचमा ठुलो आकाश जमिनको अन्तर छ। यो समयमा देखिन्छ भारत र चीन बिचमा लडेरै हामी नेपाल भएको हो कि। यो टिरदयामा भारत र चीन जस्ता महाशक्ति अरबौँ जनसङ्ख्याको बिचमा टिरदयाले नेपाल भएको होइन। अमेरिकासँग बेलायतसँग भारत र इन्डिया झुके, तर हामीलाई फकाएर मात्रै लडाएका हुन्। नेपालीसँग कसैले
फकाएर दिल जितेर जित्न सक्छ, धम्काएर नेपालीहरूलाई गलाउने झुकाउने यो ब्रह्माण्डमा कुनै शक्ति जन्मेकै छैन। आफ्ना हिसाबले दुई धार जसरी अगाडि बढेको थियो त्यसलाई फेरि एउटै धारमा फर्काउने गरी अदालतले निर्णय गर्नु भन्नेहरू पनि छन्। के यो सर्वोच्चको अदालतले पार्टीलाई एक ढिक्का बनाउन सक्ने सम्भावना छ? यो सङ्कटले अवसर ल्याउँछ। यदि ज्ञानेन्द्रले प्रतिगामी कदम चालेर देउवाले लात्तरी नहानेको भए काङ्ग्रेस मिल्दैन थियो। सर्वोच्चले यसले ओलीलाई घाटा गरेर सोच्यो, सतको धन कहीँ जाँदैन भन्छन् नि। यो कम्युनिस्ट आन्दोलनले बडो मेहनतले जन्माएका योद्धाहरू, सहकर्मीहरू, कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू जो दुई भागमा विभाजित भएका थिए, त्यो मिल्ने स्वर्णिम अवसर हो। यसलाई अहिले म हल्ला नगरौँ, यसलाई दुवै धारका महत्त्वपूर्ण हस्तीसँग संवादमा छु। यसको अर्थ एकताको सम्भावना प्रबल छ भन्ने तपाईँको भनाइ? माधव नेपाल र प्रचण्डले बिल्लीबाट र हरिबिजोग भोग्नु छैन भने उहाँहरूले ओलीलाई 1 वर्ष सघाउनुपर्छ र 1 दशक लिनुपर्छ। ह्यान्डपम्पमा 1 लोटा पानी हाल्यो भने 1 गाग्री झिक्न पाइन्छ। त्यागको भाषा त्यही हो। माधव प्रचण्ड समूहले त केपी ओलीलाई प्रतिगामीको रूपमा दर्ज गरिसकेका छन्। लाग्छ उहाँकै नेतृत्वमा फेरि उहाँहरू आउन सक्नुहुन्छ? प्रचण्ड कुनै बेला सत्ता झर्नेछ भने गिरिजाप्रसाद र माधवसँग नमिलेर, ज्ञानेन्द्रसँगै मिलेर मालिकसँग होइन, दाससँग होइन, मालिकसँगै वार्ता गरेको मान्छे गर्नुपर्छ भन्ने मान्छे हो। र माधव नेपाल त बिन्ती पत्र पनि लेख्नुभयो, गोडामा दाम पनि चढाउनु भयो राजाको। त्यसैले सत्ताको निम्ति पनि गर्ने हुनाले माधव र प्रचण्डले के भन्छन् भन्ने ठुलो कुरा होइन। यदि उहाँहरू गतिलो नेता भएको भए एमाले 64 सालमा 33 सिटमा झर्थ्यो। प्रचण्ड गतिलो नेता भएको भए, निस्वार्थी र त्यागी दूरदर्शी नेता भएको भए, अर्काको सम्मान गर्ने नेता भएको भए, सेनापति बन्नेमा काण्डमा लात्ताले खाएर पार्टी 25 सिटमा झर्ने अवस्था आउँथ्यो। वैद्य र मोहन विक्रम सिंह, निर्मल लामा र वैद्य जस्ता महान गुरुलाई उहाँ अपमान गर्नुहुन्थ्यो। विप्लव बाबुराम र बादल जस्ता उहाँलाई, चितवनको एउटा मास्टरलाई, गोर्खाको एउटा मास्टरलाई प्रचण्ड बनाउने सहयोगलाई यति धम्की, यति अपमान गर्नुहुन्थ्यो। उहाँको निन्दा वर्षा, उहाँ स्वार्थप्रति हुने भए उहाँले प्रशंसाको एउटा दराज नै खोलेर उहाँले फाइल खोल्नुहुन्छ र प्रशंसाको ढर्रा खोल्नुहुन्छ। स्वार्थमा धक्का लाग्यो भने निन्दाको वर्षाको एउटा अर्को ढर्रा खोल्नुहुन्छ। उहाँहरूका माधव नेपाल र प्रचण्ड जस्ता लोभका घैँटाको पछाडि लागेर देशले बर्बाद हुनु पनि छैन, युवा पुस्ताले बर्बाद हुनु पनि छैन। तपाईँ जस्ता विद्वत वर्गले पनि अल्मलिनुहुन्न। ठ्याक्कै तपाईँको धारणा के हो पार्टी एकताको? पार्टी एकता पुष्पकमल दाहाल र माधव नेपालले 1 वर्ष ओली रोजेर दशकौँ शासन गर्ने कि ओलीको रिसले दशकौँसम्म प्रचण्ड र मोदी महोदयको चरणचुम्बन गर्ने उहाँहरूको रोजाइको कुरा हो। तर रोजाइ पनि उहाँहरूको बसमा छैन। शेरबहादुर देउबा सुदूरपश्चिमबाट आएर उहाँको पुस्ताका मान्छे दिल्ली, नैनीताल, भीमताल, दिल्ली, बम्बईमा दरबानको नोकरी, तपाईँको गेटपालेको नोकरी, चौकीदारको नोकरी गर्ने बेला उहाँले बिपी जस्तो असल नेता पाउनुभयो। 4 चोटि प्रधानमन्त्री हुनुभयो। व्यक्तिको सफलता असल नेता र असल साथी पाउनुमा हुन्छ। उहाँले शेरबहादुर देउबाले बिपी जस्तो नेता पाउनु र केपी ओली जस्तो लोकतान्त्रिक आन्दोलनको सहयोगता पाउनु सौभाग्य हो। उहाँले चिन्नुभएको छ। शेरबहादुर देउबा र अहिलेको देशको सौभाग्य, प्रचण्ड र माधव नेपाल जस्ता दुर्भाग्य यो देशका भार हुँदाहुँदै पनि देशले एउटा सौभाग्य के पाएको छ भन्दाखेरि प्रधानमन्त्री केपी ओली जस्तो चतुर प्रधानमन्त्री पाएको छ
र शेरबहादुर देउबा जस्तो यो साबल खिएर सियो बाँकी रहेको अन्डर ठक्कर भोगेको विपक्षी दलको नेता पाएको छ। यो उहाँहरूको लैलैमा देशी विदेशी प्रतिक्रियावादी र यो भूखण्डका भूराजनीतिक खेलाडीहरूको कठपुतली ओली र देउबा नहुनु होला जस्तो मलाई लाग्छ। आफ्नो कार्यकालमा पनि प्रशस्त आलोचना खेप्नु पर्यो। त्यसबाहेक जुन कदम पछिल्लो पटक उहाँले चाल्नुभयो त्यो पनि असफलता भोगिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँबाट पछि हटेर अब प्रचण्ड माधव नेपाललाई अघि सार्ने अवस्था रहँदैन भने पार्टी एकता जोगाउनका लागि अब त्यो गर्नुपर्ने होइन। पार्टी एकता केपी ओली समेत प्रचण्डको लागि नारायण काजी जस्तो कठपुतली हुने हो भने यो देश नारायण काजी जस्तो प्रचण्डको आदेश पालकहरूको कारखाना हो। त्यस कारणले पनि ओलीले धन्धुकारी त्यागी हुनु र धन्धुकारी हुनुमा अन्तर छ। ओलीले देशलाई लोकतान्त्रिक आन्दोलनलाई वामपन्थी आन्दोलनलाई कठपुतलीहरूको डफा 120 पार्टी 25मा झरेको थियो। एमालेसँग नमिलेको भए 5 सिटमा झर्थ्यो। त्यस्तो नेतालाई त्यागको नाममा त्याग गर्ने पनि एउटा अवसर हुन्छ। मनमोहनको निम्ति त्याग गर्नुभयो, मदन भण्डारीको निम्ति त्याग गर्नुभयो, माधव नेपाललाई कान्छो मान्छेलाई महासचिव तिमी नै ओली नै महासचिव हो भन्दा भन्दै पनि 50 सालमा माधव नेपाललाई अगाडि सार्नुभयो, त्यो पनि त्याग गर्नुभयो। माधव नेपालले बारम्बार घात गरेर 14 वर्षसम्म सडाउनु भयो, त्यहाँ पनि त्याग गर्नुभयो। झलना जस्तो सकिएको नेतालाई माधव नेपाल र वामदेवले उचालेर 65मा अध्यक्ष ल्याउनु भयो, त्यहाँ पनि त्याग गर्नुभयो। सिपी जस्तो पार्टी टुक्राउने हक त थियो नि, तर अति दानी हुनाले बलि नर्कमा पढे भन्छन् नि, ओलीले यहाँभन्दा बढी दानी हुनु मिल्दैन। यसको मतलब ओली स्वार्थी हुन्, त्यागी होइनन् भन्नु पनि मिल्दैन। अब मानव तपाईँले भने जस्तै प्रधानमन्त्रीले संसदमा प्रतिनिधि सभा पेश गर्नुभयो, त्यसपछि फेरि बहुमत ल्याउनु भयो भने त्यो के हो आधार? बहुमत ल्याउने फेरि उहाँले टिकिरहने आधार के हो? आफू राम्रो त जगत आफू भला त जगत भला भन्ने हुन्छ नि। शेरबहादुर देउबा प्रचण्ड र माधव नेपाल सुध्रिएका होइनन् भने ओलीपछि आउनुपर्ने सुध्रिन तयार छैनन्। ओलीपछि आउनुपर्ने योग्य पात्र देउबा नै हुन्। तर अहिलेको निर्वाचन आएको फैसला, संविधान निर्वाचन ऐनले गरेको व्यवस्था, किन भन्दाखेरि कुनै दल दुई दल मिलिसकेपछि टुक्रिन पाइन्न भन्ने छ नि त। त्यो हेर्ने हो भने ओलीको विकल्प छैन। कसैलाई अनुहार मन नपरेकै आधारमा प्रधानमन्त्री नहुने हो भने त अराजकता नै मात्रै सिर्जना हुन्छ। 3 करोडमा एक अर्कालाई अनुहार चित्त नबुझ्ने हक छ। त्यसैले यसको मतलब अराजकता आधुनिक लोकतन्त्रले, आधुनिक राष्ट्रले, आधुनिक समाजले स्वीकार गर्दैन। अब आफ्नो विश्वासको मत प्राप्त गर्ने आधार पनि बनेन र उनीहरूले पनि स्वीकार्ने अवस्था बनेन भने के हुन्छ? अविश्वास प्रस्ताव ल्याउनुपर्छ, कसैले ल्यायो भने सिद्ध गर्न सक्नुपर्छ। सकेनन् भने त्यो स्वतः प्रधानमन्त्रीको पक्षमा बहुमत जुटेको ठहरिन्छ, अगाडि बढ्छ। त्यसै ढङ्गले अगाडि बढ्छ। प्रतिनिधि सभाको बहुमतले या त ओलीलाई चित्त नबुझेर हाम्रो प्रधानमन्त्री अर्को हो भनेर बहुमत पुर्याएर अर्को प्रधानमन्त्री दिनु पर्यो। त्यो दिन नसक्नु भनेको ओली नै वैध, निरन्तर र संसदको विश्वास प्राप्त प्रधानमन्त्री हो भन्ने अर्थ लाग्छ। त्यो कुर्सीमा बसिरहने कुरा ठुलो हो कि आम जनताको विश्वास जित्ने कुरा? सडकमा यत्रो आगो बलिसकेको छ। के आगो बलेको छ? प्रत्येक दिन नेपाल बन्द हुन्थ्यो। कति दिन चाहिँ 365 दिनमा चाहिँ 200 दिन नेपाल बन्द हुने देशमा ओलीको पालामा 1 दिन नेपाल बन्द भएको छ। अस्ति भर्खर भएको के थियो? यो त हात्तीको बुकमा जिरा हो। जुन देशले 365 दिनमा 200 दिन नेपाल बन्द सामना गरेको देशलाई 4-5 दिन कुनै ठुलो कुरा हो र? तर ओलीले देखाइदिनु भयो। यसको अर्थ अब तपाईहरु ठ्याक्कै पुरानै अवस्था फर्काउँदै हुनुहुन्छ हैन? हामी राजाको पाला गरेर त्यस्तो होइन। शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत प्रतिनिधि सभाको जो अधिकार छ
त्यसलाई कुण्ठित हुन्छ त? ओलीको ठाउँमा अर्काले बहुमत ल्याओस् लैजाओस्, सक्दैन, बसिरहन्छौँ। त्यो राजा हुन्छ। 5 वर्ष चुनाव नगर्छौँ भनेका छौँ, अहिले चुनाव गर्छौँ भनेका छौँ 5 वर्ष अगाडि नै। कम्युनिस्ट भएपछि अधिनायकवाद हुन्छ, चुनाव गर्दैन, अनन्तकाल गर्छ भन्थे नि, मध्यावधि गरिदिनु भयो, के बिग्रियो त? नियत त प्रष्ट भयो नि त। त्यसो भएको हुनाले घिउ पोखिएको। तर एउटा कुरा एउटा प्रश्न त गर्न पर्दैन नि त। ओलीले अधिनायकवादी हो भन्थ्यो नि त। अधिनायकवादी भनेको के? एकचोटि सत्ता लिएपछि कहिल्यै छोड्दैन, तर चुनाव गराउँछु भन्नुभयो नि त। त्यसो भएको हुनाले असफल, जुन देशलाई असफल पार्न खोजिएको थियो, 2-2वटा संविधान सभा असफल पारेर, नाकाबन्दी गरेर जुन देशलाई तहस पार्न सकिएको थियो, त्यो देशलाई बस्न लायक, हेर्न लायक, संसारले अध्ययन गर्न लायक गराएको प्रधानमन्त्री, विकास अभियानको एउटा महाअभियान ल्याएको प्रधानमन्त्री, सुनामी ल्याएको प्रधानमन्त्रीलाई असफल भन्न तपाईँलाई लाज लागेन? तपाईँको अन्तरात्माले त्यही भन्छ। एउटा गोरी गोठालाको विरोध हुन्न, हेर्नु, सहानुभूति हुन्छ। जनताको आशीर्वादले, जनताको विश्वासले प्राप्त भयो, सफल भएको प्रधानमन्त्रीको विपक्षीलाई आलोचना गर्ने हक छ। त्यसलाई तपाईँले आम जनता भन्न पाइँदैन। गुडलाई, पार्टीलाई तपाईँ ओलीको पक्षका र विपक्षका तौल्नुहोस्। ओलीको पक्षको टावर हो भने ओलीको विपक्षको फोनको सेट मात्रै हो। फोनको सेटले हल्ला गर्छ, तर टावरले हल्ला गर्दैन। तर हजारौँ फोन सेटलाई सुविधा दिएको हुन्छ। ओलीको पक्षको जनलहर टावर हो भने ओली विरोधी जनलहर फोन सेट हो। हामी विविधतालाई स्वीकार गर्छौँ, अल्पमतलाई मान्यता दिन्छौँ। त्यसो भएको हुनाले तपाईँ यो जनमत भन्ने कुरा, विरोध भन्ने कुरा, जुलुस भन्ने कुरा दुध जस्तो हो। हेर्नुहोस्, पानी जस्तो होइन। दुध भनेको 1 लिटर पोखे भने कति दुध पोखियो जस्तो लाग्छ। त्यस्तै अङ्कगणितीय हिसाबले पनि बहुमत अल्पमत कुरा आएन र केन्द्रीय समितिमा बहुमत ल्याएको भए केपी ओली रहिरहन सक्ने सम्भावना थियो, स्थायी कमिटीमा बहुमत ल्याएको सम्भावना थियो, सचिवालयमा बहुमत ल्याएको सम्भावना। यसलाई दिलसँग जोड्नुहोस्। प्रचण्ड यहाँ कुरो बिग्रियो। कुरो के बिग्रियो भन्दाखेरि केपी ओलीले के ठान्नुभयो भन्दाखेरि यो पुष्पकमल दाहालको छोरो बित्नुभयो। पार्टी 120बाट झरेर 25मा झऱ्यो। स्थानीय निकायको चुनावको आँकडा हेर्दाखेरि त्यो 5 सिटमा झर्थ्यो। उहाँ सच्चिनु भयो कि छोरो पनि मऱ्यो, उमेर पनि ढल्क्यो, सच्चिनु भयो कि ओलीले सम्झिनु भयो? प्रचण्डले के सम्झिनु भयो भन्दाखेरि मृगौला ट्रान्सफर क्याप्टेन नारायण सिंह पुनको एउटा पनि हुन सकेन। खुम्बार खड्का पनि पैसा नलाउन सक्ने मान्छे होइन, उहाँको पनि एउटा ट्रान्सफर हुन सकेन। अब ओली मरिहाल्छन्। माधव र झलनाल त उहिल्यै अवैध सम्बन्ध भएका श्रीमती जस्ता हुन्, उनीसँग विवाह गरेर सिन्दुर हालिहाल्छु। एमालेको अपुताली हिजो चाहिँ उहाँ जनताको घर लुट्नुहुन्थ्यो, त्यसरी एमाले लुट्छु भनेर आउनुभयो। त्यसरी दोहोरो क्यालकुलेसन गलत भयो के? लुटिसकेको अवस्थामा एमाले होइन, उहाँले लुट्न सक्नुभयो, नियत मात्रै फर्कियो। एउटा सुनकुखुरी हुन्छ नि, प्रत्येक दिन सुनकुखुरीले अन्डा फाल्दो रहेछ। अनि एउटा लोभी मान्छेले खोज्नुपर्छ त्यो उता त 60-70 होला भनेर गलार हेर्दैछ कि। प्रचण्डले गलार हेर्दै फेला पर्नुभयो। उहाँ पाप त देखियो, तर गलार हेर्न सक्नु भएन, त्यति हो। अबको राजनीतिक कोर्स ठ्याक्कै कसरी अगाडि बढ्छ अन्त्यमा भन्नुहोस्। अब यहाँहरू के गर्नुहुन्छ? हामी प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवाको आँखाको इसारा, उहाँको नियत निष्ठा हेरेर अगाडि बढ्छ। तीमध्ये दिलको धनी, निष्ठाको धनी, त्यागको धनी जो छ उसँग ओलीदारको सहकार्य हुन्छ र भाग्य पनि उसैको चम्किन्छ। 48 सालदेखि हेर्नुहोस्, मदन भण्डारी, मनमोहन अधिकारी, गिरिजाबाबु, जुनलाई ओलीले बोक्नुभयो उसको सौभाग्य छ। जुन मान्छे ओलीसँग ठेसिनु भयो उसको दुर्भाग्य भएको छ।
यो एक ओलीको कुरा होइन, यो एउटा सत्यसँग जो ठोकिन्छ ऊ सकिन्छ, सत्यसँग जो सँगसँगै हिँड्छ उसको भविष्य उज्जवल हुन्छ। यहाँ जति नै दाबी गरे पनि मलाई लाग्दैन प्रधानमन्त्री केपी शर्मा ओली कुर्सीमा रहिरहनुहुन्छ। त्यस्तो अवस्थामा यहाँले अब शेरबहादुर देउवालाई अभिसारेर अगाडि बढ्नु हो। उहाँले 9 महिना शासन पनि सहज रूपमा छोड्नुभयो, गृहमन्त्री हुनुहुन्थ्यो। 72 मा उपप्रधानमन्त्री पनि उहाँले सहज रूपमा छोड्नुभयो र अब छोड्नु परे पनि त्यो छोडाउनेलाई भारी पर्छ जनताको अदालतले। गोरु 3 किसिमका हुन्छन् हेर्नुहोस्, एउटा जोत्दाखेरि नहिँड्ने तर जुधेर सबैलाई जित्ने, अर्को जुधेर जित्ने जुवामा नारिँदाखेरि नहिँड्ने, एउटा अर्को खालको गोरु हुन्छ जुवामा पनि 1 नम्बर जितेर छाड्ने, जुत्दाखेरि पनि 4वटा गोरु 12वटा गोरु थपिए पनि जित्ने। ओली त्यस्तो गोरु हो। तर अहिले कस्तो छ भन्दाखेरि ओली हलोमा नारिएको गोरु जस्तो हुनुहुन्छ। माधव झलनाथ र प्रचण्ड गुट सुकाएको झोकले, पार्टी सुकाइदिएको झोकले हरुवा आएर जुवामा नारिएको गोरुलाई जुधिराख्नु भएको छ। त्यतिखेर हली पनि रमिते हुन्छ भने त्यो हलीको पनि गद्दारी हो। हामी जनता जनार्दनलाई गुहार्छौँ, हलोमा नारिएको गोरुलाई हान्दासम्म हराउँदासम्म यदि हली मौन रहन्छ भने त्यो हलीको अपराध हो। नेपाली जनतामा त्यस्तो खालको गद्दारी, त्यस्तो खालको नमक हराम यो पुस्तामा मात्रै जन्मिन्ला जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले सत्यको जित, हामी सत्ता छोडौँला। 11 पुस्ता राज्य गरेका त मान्छे छोड्यो भने हामी त 5 वर्ष मात्रै हो र। ओली जस्तो भएको हुनाले मात्रै 3 वर्ष टेकेको हो। नेपालको संविधान अनुसार त 6 महिनामा चुनाव हुने अवस्था छ, हो कि भन्नुहोस् त। त्यसो भएको हुनाले ओली जस्तो एउटा विज्ञ चतुर कूटनीतिक प्रधानमन्त्री भएको हुनाले प्रचण्ड जस्तो धूर्त व्यक्तिलाई पनि बेकुफ बनाएर 3 वर्ष विकास र समृद्धि र स्थिरताको एउटा महत्त्व जादु देखाउनु भयो। उहाँलाई म धन्यवाद दिन चाहन्छु। देशले यस्तै रत्नहरू जन्माओस्, ओली जाउन् तर देशले ओली जस्ता असल सन्तान जन्माइरहन्। लोकतन्त्रमा सत्ता सरकार उलटपलट भइरहेको छ, यो निरन्तर प्रक्रिया हो। तर नेपाली जनताको चेतनामा विवेकमा फ्युज नजाओस्, विवेकमा लोडसेडिङ नहोस् भन्ने मात्रै मेरो। तपाईँ कतिको अपडेट हुनुहुन्छ? आजै बसेको ओली समूहको स्थायी कमिटी बैठकमा केही सदस्यहरूले प्रधानमन्त्रीले तत्काल राजीनामा दिएर बाटो खुल्ला गर्नुपर्छ नैतिकताका आधारमा भन्नुभयो। तपाईँ के भन्नुहुन्छ उहाँलाई? केन्द्र प्रसाद जस्ता नरम पातका टपरी हुन्छन् नि, बलियो पातको टपरी भयो भने मासु दाल भात सबै थेक्न सक्छ। कमजोर टपरीले दाल भात टेक्न सक्दैन। त्यस्ता नरम टपरीहरूले सन्यास लिएर खप्तर स्वामी हुन सुहाउँछ। प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा घामड खेलाडीहरूको बिचमा यस्ता नरम पातका टपरी जस्ता कुनै कुरा गर्छन् भने उहाँले अविलम्ब ओली खेमा छोड्नुपर्छ। नयाँ पुस्ता तयार छ, सन्यास लिन मिल्छ। यस्ता सल्लाहको नाउँमा गद्दारी र आत्मघातीका गोल कसैले गरेको छ भने त्यो गद्दारी हो। र नेकपाको मदन भण्डारी, श्रीपेशधारीलाई चुनौती दिनेको पार्टीले अहिले हरुवा गुट र हरुवा पार्टीका कनिका ल्याएर चामलसँग मिसिएका गद्दारहरूसँग, महत्त्वाकांक्षाका खेलाडीसँग यो सिद्ध सन्त जस्ता कुरा गरेर आत्मघाती गोल गर्न कसले सोच्छ भने ऊ फाल्तु पद हुन्छ, फाल्तु चक्कर हुन्छ। यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। बडो